नमस्ते अनि जय मसी साथीहरू, आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? आज धेरै दिनको बादमा म उपस्थित भइसकेको छु कार्यक्रम सुसमाचारद्वारा हामी बाँचेका छौँ लिएर। अनि हाम्रो नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। मिडिया मार्फत हामी संसारभरि मानिसहरूमा मुक्तिको सुसमाचार, उद्धारको सुसमाचार पुर्याउन चाहन्छौँ। तपाईहरुको सहयोग र साथ र तपाईहरुको मायाको लागि म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, जति नयाँ साथीहरू जोडिनु भएको छ कृपया कार्यक्रममा जोडिनु भएको लागि धन्यवाद। र जतिजना पुराना मित्र साथीहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईहरु पनि जोडिनु भएको लागि। साथीहरू, तपाईले कार्यक्रमलाई शेयर गर्दै गर्नुहोला र तपाईका आफ्ना मित्रहरूलाई पनि इन्भाइट गर्दै गर्नुहोला। आज म तपाईलाई एउटा जातिले देखेको सपनाको कुरा गर्छु है। तपाईहरु मध्ये कतिजनाले सपना देख्नु भएको छ? धनी बन्ने सपना, करोडपति बन्ने सपना, नेता बन्ने सपना, आइपीएस अफसर, आइएफएस, आइएएस, इन्डियामा चाहिँ त्यसो भन्छ। हुन त मानिसले सबैजनाले नै एउटा सपना देख्छन् अनि तपाईभित्र पनि सपना छ, जस्तो म भित्र छ नि। धेरै साल पहिला 1997-96 तिरको कुरा हो। 97 मा बाइबल कलेज गएँ। 96 को कुरा हो। एकजना दाजु हुनुहुन्थ्यो, मेरो पापाले प्रभुमा ल्याउनु भएको त्यो दाजुले मलाई एक दिन एउटा फोटो देखाउनु भयो मलाई। अनि मलाई उहाँले फोटो देखाउने भन्नुभयो। भाइ यहाँ र यहाँ भन्नुभयो। यसो हेरेको मैले केही व्यक्तिहरू एकजना व्यक्तिलाई हात राखेर प्रार्थना गरिरहेको थियो नि उहाँले भन्नुभयो मलाई, भाइ पास्टर बन्नुपर्छ, पास्टर भन्नुभयो उहाँले मलाई। अहिले पनि मलाई थाहा छ। त्यो दिनदेखि म पास्टर बन्छु भन्ने एउटा मेरो विचार मेरो मनमा आउन लाग्यो। म सानै थिएँ, 16 वर्षको थिएँ, त्यस्तो बुद्धि थिएन। तर मैले भन्नु खोजेको सपना मैले पनि देख्न थालेँ। कसैले भनेका छन् साथीहरू, सुतेर देख्ने सपना सपना होइन, सपना त्यो हो जसले तपाईलाई सुत्न दिँदैन। तर हामीले देखेको सपनाहरूमा हामीले जीवनमा कति धेरै चुनौतीहरूबाट जानुपर्छ भन्ने कुरा पनि हामीले देखेको सपना देख्दै गर्दाखेरि हामीले त्यसको लागि पनि हाम्रो हृदय जहिले पनि तयार हुनुपर्छ। तपाईले पनि सपना देख्नु भएको होला। म सानो हुँदा चाहिँ चन्द्रकान्त खुब हेर्थेँ। तपाईहरु मध्ये कतिजनालाई थाहा छ, दूरदर्शनमा त्यतिखेर नेशनल च्यानलमा चन्द्रकान्त आउँथ्यो। अनि चन्द्रकान्त आएपछि हामी सबैजना खुसी हुन्थ्यौँ। अनि चन्द्रकान्त चाहिँ घोडामा चढेर गुरु गर्दै आउँथ्यो अनि तरवार बोकेर आउँथ्यो कि खुब रमाइलो लाग्थ्यो, खुब मजा लाग्थ्यो कि त्यो देख्दा। अनि हामीले पनि सपना देख्थ्यौँ, वाउ चन्द्रकान्त जस्तो हुनु पाए त भन्थ्यो। अनि एउटा लट्ठी दुईटा खुट्टाको बीचमा चेप्थ्यौँ अनि घोडा जस्तो हि गर्दै हामी पनि एउटा हातमा लामो डन्ठा बोकेर तरवार भनेर चाहिँ यस्तो यस्तो गरेर कुदिरहेको थियौँ, कुदिरहन्थ्यौँ भनौँ न। तपाईँलाई पनि थाहा छ त्यसरी, सायद तपाईँले पनि गर्नुभएको होला। अनि कोही मानिसहरूले बाइक कुदायो भने त्यतिखेर भटभटे भन्थ्यो। अनि भटभटे कुदाएको देख्दाखेरि ओ भटभटे कुदाउनु पाए त हुन्थ्यो भनेर पुरा राति सपना देख्थ्यो। कोही बेला त यस्तो पनि हुन्थ्यो, माथि घरबाट टाढे गर्थ्यो, काठको गर्थ्यो। एक दिन त म तल झरी पठाएछु। मैले त्यतिखेर आमा भनेर कराई पठाएँ, आमा माथिबाट आउनु, फेरि यो झरेछ भन्नुभयो। अलिअलि थाहा छ 7-8 वर्षको उमेरमा। त्यस पछाडि त्यो चाहिँ तल झर्नुको नतिजा चाहिँ दिनभरि अरूले कुदाएको भटभटे चाहिँ देखेर सपना देख्थ्यो कि राति पनि भटभटे कुदाएको। अनि सपनामा भटभटे कुदाइ पठाएको उठेर त्यो त कुदी पठाउँदो रहेछ। अनि हेर्नु त सपना, सपना कुनै दिन देख्नु भएको छ तपाईले? तपाईका सपनाहरू के हुन्? तपाईका सपनाहरू के हुन्? तपाईले जीवनमा कुनै दिन सपना देख्नु भएको छ? अनि सपना देख्नु नराम्रो होइन, राम्रो। तपाईले सपना देख्नु भएन भने तपाईले जीवनमा केही पनि गर्न सक्नुहुन्न। कल्पना होइन सपना। कल्पना त मान्छेले धेरै गर्छन्। गाँजा खाने व्यक्तिले पनि कल्पना गर्छन्।
धेरै साल पहिला म गाँजा खानेहरूको बिचमा एडिक्सनहरूको बिचमा काम गर्थेँ अनि केही गाँजा खाने भाइहरूलाई म चिन्थेँ। उनीहरूलाई मैले हरेक दिन सुसमाचार प्रचार गर्थेँ अनि उनीहरूलाई चाहिँ प्रभुको विषयमा बताउने गर्थेँ म। अनि मैले उनीहरूलाई बताउँथेँ। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो भाइहरू चाहिँ दिनमा एकदम खाएको धुनमा चाहिँ मजाले हिँडिराखेको हुन्थ्यो कि मानव यस्तो लाग्थ्यो कि उनीहरू जस्तो ह्यान्डसम मान्छे, उनीहरू जस्तो राम्रो मान्छे, उनीहरू जस्तो राम्रो लुगा लगाएको मान्छे कोही छैन जस्तो लाग्थ्यो। एकदम भयङ्कर यस्दा भन्दै हिँड्थ्यो। उनीहरू कल्पनामा डुब्दथे अनि गाँजा खाँदै गर्दा तान्दै गर्दा उनीहरूले सोच्दो रहेछ म जस्तो ह्यान्डसम मान्छे कोही छैन, मेरो सबै कुरा छ भनेर सोच्दो रहेछ। अनि जब ट्रिपमा उनीहरूलाई जब गाँजाले भेट्छ नि, ट्रिपमा जब उनीहरू पुग्छन् अनि त्यही कल्पनामा उनीहरू हिँड्छन्। मैला लुगा लाएको, च्यात्तेको प्यान्ट लाएको, घिनलाग्दो लुगा लाएको, मैले मान्छे सफा जस्तो भएर हिँड्ने, भयङ्कर भनेर बोलिरहेको हुने, तर गाँजाले छोडेपछि फेरि लुफ्रुक्कै परेर हिँडिरहेको हुने सपना र कल्पनामा चाहिँ डिफ्रेन्स छ। जब तपाईँले सपना देख्नुहुन्छ तपाईँलाई सुत्न दिँदैन, तर जब तपाईँले कल्पना मात्रै गर्नुहुन्छ तपाईँको कल्पनाहरू पुरा हुँदैनन्। कल्पनाको सागरमा मानिस डुब्छन् तर अन्तमा केही पनि गर्दैनन्। सपना भनेको चाहिँ अलिक भिन्न हो अनि हरेक मानिसले सपना देख्छन् अनि तपाईँले पनि सपना देखेको हुनसक्छ। कतिको सपना पुरा भएको होला, कति पुरा नभएको हुनसक्छ। मैले पनि मेरो जीवनमा धेरै सपनाहरू देखेको थिएँ। ती सपनाहरू मध्येमा मेरो थुप्रै सपनाहरू पुरा भएका छन्। तर यो सपना पुरा हुनको लागि चाहिँ मेरो आफ्नो एक्लो प्रयासले मेरो सपना पुरा भएको छैन। मेरो आफ्नो एक्लो प्रयासले यो सपना पुरा भएको म देख्न सक्दिनँ। यसमा मलाई बनाउनु हुने मेरो सृष्टिकर्ता परमेश्वरको फेभर, निगाह र उनको अनुग्रह मलाई खाँचो पर्छ। कति त यस्तो पनि हुँदो रहेछन् कि मानिसको आफ्नो सपना पुरा भएन भने आत्महत्या पनि गर्दो रहेछन्। कति त डिप्रेसनमा पनि जाँदो रहेछन्। उनीहरूको सपना उनीहरूको जीवनको अगाडि भत्किँदा तासको घर जस्तै भत्किँदा। तपाईँले तासको घर देख्नु भएको छ? तासलाई चाहिँ तासको पत्तालाई जोड्दै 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 माथि बनाउँछ नि, टुप्पामा पुर्याउँछ। जति नै अग्लो किन नहोस् मुनिको एउटा पत्ता तानिदिनुहोस् त, त्यो गर्लाम गुर्लुम झार्छ। कतिको सपना त्यस्तो पनि भएका छन्। आज संसारमा थुप्रै युवा भाइ बहिनीहरूले यस्तै सपनाहरू देखेका छन्। के बन्छु भन्ने सपना देखेका छन्, के भनिदिन्छन् अनि उनीहरूलाई गाह्रो हुन्छ। यसरी उनीहरूले आफ्नो जीवनको अन्त गर्छन्। साथीहरू, यतिखेर तपाईँले प्रत्यक्ष रूपमा मलाई सुनिराख्नु भएको छ भारतको सिलिगुडीबाट। निकै दिन पछाडि आज म आएको छु, त्यसकारण थोरै साथीहरू मसँग जोडिनु भएको छ। तर म आशा गर्छु तपाईँले धेरैजना साथीहरूलाई यो कार्यक्रम सेयर गर्नुहुन्छ। आज म सपनाको कुरा गर्दैछु। तपाईँहरू मध्ये पनि तपाईँले सपना देख्नु भएको होला, तपाईँको पनि आफ्नो सपना होलान्। एकजना आमा हुनुहुन्थ्यो अनि उहाँले मलाई एक दिन आँखाभरि आँसु पारेर भन्नुभयो, नानी मैले पनि धेरै सपना देखेको थिएँ, तर योहरूले गर्दाखेरि मैले मेरो सपना पुरा गरिनँ। अनि उनको छोराछोरी चाहिँ बिग्रेका थिए। कोही मात्ने, कोही गाँजा खाने, कोही झगडा पर्ने, होइन, कोही कामै नगर्ने, अल्छे सुतुवा, त्यस्ता छोराछोरी थिए। अनि एक दिन सुसमाचार सुनाउने क्रममा त्यो गाउँमा पुग्दा उनले आँखाभरि आँसु पारेर त्यो आमाले आफ्नो व्यथा यसरी सुनाए। सपना धेरै देखेको थिए, दार्जिलिङमा जन्मेको, पढ्नु मन थियो, तर परिस्थिति र अभाग्यवश म पढ्न सकिनँ। विवाह गरेर आयो मान्छेसँग। यो घटना चाहिँ निकै अगाडिको कुरो, 98 तिरको कुरो। सुनकोस भन्ने ठाउँमा म सुसमाचार प्रचार गर्न गएको थिएँ। बाइबल कलेजले हामीलाई त्यहाँ पठाएको थियो। त्यस पछाडि यो मान्छेसँग विवाह गरेर आएँ, तर यो मान्छे त अहिलेसम्म मात्छ हेर्नु। त्यतिखेर माथ्यो मैले कसरी मेरो नानीहरूलाई कमानमा चाहिँ पत्ती टिपेर गरेँ, के गरेर कति गाह्रो। यिनीहरूकै मुख हेरेर म यिनीहरूलाई छोडेर, यसको बाउलाई छोडेर पनि गएन। बिचरा दिदीको कति ठुलो सपना रहेछ, तर नानीहरूको कारणले गर्दाखेरि उनले आफ्नो सपना पुरा गर्न पाएनन्। र आफ्नो सपना नानीहरूमा पुरा भएको देख्न चाहन्थे, तर नानीहरूले कसैले पनि भाका टिपेनन्, मेसो टिपेनन्, बाटो पक्रेनन् भन्छ नि नेपालीमा साथीहरू। आदरणीय श्रोता साथीहरू, तपाईँ हामीले जीवनमा धेरै सपना देख्छौँ भने कति सपना पुरा हुन्छ, कति सपना पुरा हुँदैन। आज संसारमा मैले यदि तपाईँलाई सोधेँ भने, यदि मैले यतिखेर तपाईँलाई सोधेँ भने तपाईँका जीवनका सपनाहरू के हुन् त बताउनुहोस् त भन्यो भने तपाईँले फर्रै भन्नुहुन्छ
अब त्यसो भए तपाईँका जीवनको सपना भनिसक्नु भयो। अब मलाई यसो पनि भन्नुहोस् न, तपाईँका जीवनमा सपना पुरा नभएका सपनाहरू के हुन् भन्यो भने तपाईँले फर्र भन्नुहुन्न, एकछिन शिर झुकाउनुहुन्छ, तपाईँको अनुहार कस्तो पार्नुहुन्छ, त्यसपछि बिस्तारै भन्नुहुन्छ, लामो सास फेर्दै त्यस पछाडि तपाईँले भन्नुहुन्छ, मेरा सपनाहरू यी थिए, पुरा भएनन्, सपना सपना नै रहे, अधुरो भए सबै सपनाहरू। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले एकदम ठुलो भन्ने सपना, बाइबल कलेज हामी सँगै गएको, तर ऊ चाहिँ निकै बाठो मान्छे, तर उसको सपना चाहिँ ठुलो। हेर्नु न, म यस्तो गर्छु, उस्तो गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने कि उसको सपना नै ठुलो। त्यो सपना जब उसले कुरा गर्थ्यो, बिहानै 4 बजी उठेर पढ्थ्यो, हामी चाहिँ 5 बजी उठेर पढ्थ्यौँ, त्यो 4 बजी नै पढ्थ्यो। इक्जामको बेलामा रातभरि सुत्दैन थियो। त्यो उसले देखेको सपना पुरा गर्नको लागि ऊ सुत्दैन थियो हतपत्त। धेरै उपवास बस्थ्यो, धेरै प्रार्थना गर्थ्यो, धेरै बाइबल अध्ययन गर्थ्यो, मार्क्स पनि राम्रो ल्याउने। अझ त्यो साथीलाई मैले निकै ठुलो उचाइमा मैले देखेको छु। उनले इङ्ग्लिस पनि राम्रो जान्दैन थिए, त्यहीँ आएर इङ्ग्लिस पनि बाइबल स्कुलमै सिक्यो, अहिले राम्रो इङ्ग्लिस बोल्ने भएको छ। ऊ राम्रो इङ्ग्लिस बोल्छ, अहिले देश र विदेश घुम्छ। 20-25 वर्ष अगाडि देखेको सपना आज उसले पुरा गर्यो। साथीहरू, सपना हामी देख्छौँ, सबै सपना पुरा हुँदैन, तर तपाईँले देख्नुभएको सपना पुरा गर्नका लागि तपाईँले मेहनत गर्नुपर्छ। तपाईँको मेहनत मात्रै तपाईँको सपना पुरा हुन्छ भन्ने छैन, तर तपाईँको मेहनत सँगसँगै परमेश्वरको फेभर, परमेश्वरको निगाह पनि तपाईँलाई चाहिन्छ। यदि तपाईँले मेहनत मात्रै गर्नुभयो भने एक दिन मेहनतले तपाईँलाई त्यो सफलतामा पुरा होला, तपाईँले सोचेको सपना पुरा होला, तर त्यो तपाईँको निम्ति एक दिन गाह्रो हुनेछ, तपाईँको निम्ति बोझ हुनेछ त्यो सपना पुरा भइसके पश्चात। तर जब परमेश्वरको फेभर साथमा, परमेश्वरको अनुग्रह र फेभरले तपाईँले त्यो ठाउँमा पुग्नुभयो भने त्यो ठाउँमा तपाईँले तपाईँको जीवनलाई आनन्द साथ बिताउन सक्नुहुन्छ। धेरैजनाले सपना देखेका छन्, देख्छन् पनि, तर धेरैजनाको सपना पुरा हुन्छ, तर त्यही सपना एक दिन गएर उनीहरूको लागि बोझ बन्छन्। आदरणीय श्रोता साथीहरू, सपना देख्नुपर्छ भन्नु खोजेको आज मैले। अनि इजरायलीहरूले पनि एउटा ठुलो सपना देखेका थिए। उनीहरू गुलामीमा थिए, 400 वर्षदेखि उनीहरू गुलामीको अवस्थामा बसेका थिए। उनीहरूलाई परमेश्वरलाई पुकारा गरे, परमेश्वरले सुन्नु भएर परमेश्वरले उनीहरूलाई त्यो गुलामीबाट, मिस्रबाट निकाल्ने एउटा योजना बनाउनु भयो। उनले सपना देखेका थिए, हामी त यो देशमा बसेर गुलामी भएर हामीले त्यो इटा बनायौँ, पिरामिड बनायौँ, यो देशमा गुलामी भयौँ, मिस्री सैनिकहरूको कोर्रा खाएर पनि हामी काम गर्यौँ, तर मेरा छोराछोरी चाहिँ हाम्रो पुर्खा अब्राहमसँग गर्नुभएको करारलाई उनीहरूले सम्झे र उनीहरूले भने हाम्रा पुर्खा अब्राहमसँग गर्नुभएको करारलाई परमेश्वरले फेरि सम्झनुहुन्छ र हामी त यो देशमा मर्यौँ, यही देशमा जन्म्यौँ, तर हाम्रा छोराछोरी चाहिँ हाम्रो पुर्खा अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको देशमा जानेछन्। एउटा ठुलो सपना थियो, तर त्यो सपना त्यति सजिलो पुरा भएन उनीहरूको जीवनमा। रात दिन मिस्री सैनिकहरूको टर्चर, उनीहरूको कोर्रा, उनीहरूको काम लदाइले उनीहरूको हताश भइसकेका थिए। सपना देख्न पनि छोडिसकेका थिए। हुन्छ नि, मतलब यस्तो हुनेछ, उस्तो हुनेछ, यस्तो गर्नेछु भन्ने सपना उनीहरूले देख्न छोडिसकेका थिए उनीहरूको जीवनमा आएका ती परिस्थितिहरूले। यसरी साथीहरू, तपाईँले पनि जीवनमा सपना देख्नु भएको होला, म यस्तो हुन्छु, उस्तो हुन्छु, यो गर्छु, त्यो गर्छु, तर तपाईँको सपना पुरा भएन। हेर्दा हेर्दै उमेर ढल्दैछ तपाईँको, हेर्दा हेर्दै तपाईँको जवानी जीवनहरू अन्त हुँदैछ, बिस्तारै बुढेसकालतिर जाँदै हुनुहुन्छ, बिस्तारै तपाईँ 40 क्रस गर्दै हुनुहुन्छ, 50 क्रस गर्दै हुनुहुन्छ। अब के गर्नुहुन्छ? 50 क्रस गरेपछि त के नै गर्न सकिन्छ र? तपाईँका सपनाहरू पुरा नभएका होलान्। तपाईँले कहिले पनि नसोच्नु भएका कुराहरूबाट तपाईँ यी दिनहरूमा गइराख्नु भएको होला। मेरो आवाज सुन्दै गर्ने श्रोता साथीहरू, तपाईँका जीवनमा आएका परिस्थितिले तपाईँलाई सपना देख्न बन्द गरिदिएको होला, तर आज म भन्छु, सपना देख्न नछोड्नुहोस्, सपना देखिरहनुहोस्। तपाईँको सपनामाथि तपाईँ काम गर्न थाल्नुहोस्। परमेश्वरको फेभर तपाईँमाथि रहनेछ। परमेश्वरलाई पुकारा गर्न थाल्नुहोस्। परमेश्वरले तपाईँका सपनाहरू पुरा गर्नका लागि सहयोग गर्नुहुनेछ।
आज मानिसहरूले ठूला सपना देखेर ठूला सहरहरूमा बस्छन्। मुम्बई भन्ने सहर त झन् सपनोको सहर भन्छ। धेरैजनाको सपनाको सहर अरे मुम्बई। तर मुम्बईमा गएर कति लुटिन्छन्, कति बेचिन्छन्, कति त्यही उनीहरूले आफ्नो जीवनको अन्त गर्छन्। ठूला सपना देखेर नेपालका साथीहरू काठमाडौँ छिर्छन्। काठमाडौँमा म यस्तो थुप्रै भाइ बहिनी चिन्छु जसले ठूला सपना लिएर आएका थिए तर पुरा भएनन्। कति ठूला सपना देखेर सपना बोकेर विदेशिन्छन् तर एकाएक विदेशको भूमिमा पस्दा पस्दै, विदेशको भूमिमा पाइला टेक्दा टेक्दै सपनाहरू चकनाचुर हुन्छन्। हिजोस्ति मात्र एउटा फेसबुकमा मैले एउटा पोस्ट देखेको थिएँ, त्यसले मेरो हृदयलाई छुयो। उनको आमाले भन्दै थिए मेरो छोरा गएको 6 महिना मात्रै भएको छ, गएपछि 3-4 पल्ट आमा म राम्रै छु, काम गर्दैछु भनिरहेको थिए। रोइरहेको थियो त्यो आमा। आफ्नो छोराले फोन गरेको सम्झिँदै त्यो आमा रोइरहेको थियो। छोरालाई भनेका रहेछन् आमा राम्रोसँग बस्नु, आएर घर बनाउँछ है। भरे उनी मलेसियातिर हाकिएका रहेछन्। मलेसियाको भूमिमा उनले काम गर्न थाले, दुःख गर्न थाले, कष्ट गर्न थाले। काम गरेको 5 महिना पछि उनको फोन आउन छोडियो छोराको। आमा, वृद्ध आमा अत्तालिन थालिन्। के भयो मेरो छोरालाई, लाउन के गर्नु पनि, यता फोन गर्दा पनि छैन, उता गर्न त छैन। पछाडि फोन आयो, उनको छोरो रोड एक्सिडेन्टमा मरेछन्। उनको छोरो रोड एक्सिडेन्टमा परेर उनको मृत्यु भएछ। उनको लास अब नेपाल सरकारले ल्याउँदैछ। ती आमा काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उनी रोइरहेकी थिए। मिडियाले खिचिरहेको थियो। हामीले सपना देख्छौँ भने हामी विदेशिन्छौँ। ठुला सपना देखेर हामी विदेशको भूमिमा टेक्छौँ तर बिस्तारै हाम्रो सपनाहरू पुरा हुँदैनन् अनि हामी जीवनमा यस्तो पनि हुन्छ। कति एक्सिडेन्टमा मर्छन्, कति दिदीबहिनीहरू देह व्यापारमा लाग्छन्। थुप्रै कुराहरू हाम्रो आँखाको अगाडि देख्छौँ जो मानिसले देख्न चाहेका छन्, सपना पुरा गर्नको लागि। आदरणीय श्रोता साथीहरू, मलाई थाहा छैन तपाईँले देख्नुभएको सपनाहरू के छन्। तपाईँले के सपना देख्नु भएको छ? तपाईँले के बन्ने सपना देख्नु भएको छ? मैले पनि सपना देखेको छु। म तपाईँलाई बताउँछु। मैले देखेको थुप्रै सपनाहरू मध्येमा एउटा सपना नेपाली क्रिस्चियन मिडियालाई भारतमा एउटा इतिहास कायम गर्न चाहन्छु। यो आवाजलाई संसारभरि पुर्याउन चाहन्छु। मेरो आवाजलाई संसारका मानिसको लागि एउटा आशाको आवाज बन्न सकोस्। मेरो आवाज संसारका मानिसको लागि मुक्तिको आवाज बन्न सकोस्। अशान्तिमा परेका मानिसहरूको लागि मेरो आवाज शान्तिको बाटो बन्न सकोस्। मुक्ति खोजेर मानिसले रात दिन विभिन्न ईश्वरको पूजा गर्दा गर्दा थाकिसकेका मानिसको लागि मेरो आवाज उनीहरूको लागि मुक्तिको सन्देश बन्न सकोस्। मेरो सपना हो साथीहरू। त्यसैले म रात दिन यो मिडिया मिनिस्ट्रीमा लागिरहेको छु। मेरो आफ्नो चर्च प्लान्टिङ सेवाकाई पनि छ, बाइबल स्कुल छ, सबै कुरामा म गरिरहेको छु। तर ती मध्येमा पनि म समय निकालेर तपाईँहरूका किन आउँछु भन्दा मेरो सपना हो। म बोल्नुपर्छ भनेर होइन, तर मेरो सपना हो। सपनाले मलाई बोल्न लाउँदैछ। मैले देखेको सपना हो जसले मलाई मेहनत गर्न लाउँदैछ। म एक दिन गएर मिडियाको मार्फतबाट संसारभरि एउटा क्रान्ति ल्याउन चाहन्छु। मिडिया इभान्जलिजमको माध्यमबाट संसारभरि मानिसहरूलाई सुसमाचार पुर्याउन चाहन्छु। मिडिया इभान्जलिजम गर्न चाहन्छु। मिडियाद्वारा सुसमाचार प्रचार गर्न चाहन्छु। त्यो मेरो सपना हो अनि आज मैले दिनौदिन पुरा भएको देखिरहेको छु। मेरो अगाडि लाखौंको मैले सेटअप गरेको छु। मैले लाखौंको हजारौंको मैले स्टुडियो निर्माण गरेको छु। हजारौं लाखौंको मैले यहाँनिर लाइटहरू जडान गरेको छु साथीहरू। किन मैले सबै गरेँ? मैले देखेको सपनालाई पुरा गर्नको लागि म कहिले पनि पछि हट्न चाहदिनँ। बाई हुक एन्ड क्रुक, कुनै पनि हालतमा खुट्टाले टेकेर भने टाउकोले टेकेर पनि भन्छ नि, जसरी पनि म मेरो सपनालाई म पुरा गर्नेछु। आदरणीय श्रोता साथीहरू, ठिक छ, तपाईँले कुनै सपना देख्नु भएको होला, कति पुरा भएको होला, कति पुरा नभएको होला। तर आज मेरो प्रार्थना छ परमेश्वरले
तपाईले देख्नु भएको हरेक सपनाहरू परमेश्वरले पूरा गरून्। जुन परमेश्वरले तपाईले हामीलाई जीवन दिनुभयो, जुन परमेश्वरमा हामी विश्वास गर्दा मुक्ति पाउँछौँ, जुन यीशुमा विश्वास गर्दा, जुन यीशु नाममा विश्वास गर्दा हामी उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ, अनन्त जीवन पाउँछौँ, पाप क्षमा पाउँछौँ, त्यो यीशुको नाममा म प्रार्थना गर्छु तपाईका अधुरा रहेका सपनाहरू परमेश्वरले तपाईको जीवन हुँदा नै परमेश्वरले पूरा गरून्। तपाईको बल, उमेर, शक्ति र सामर्थ्य हुँदा नै परमेश्वरले तपाईको हरेक सपनाहरू पूरा गरून्। आमेन। परमेश्वरले तपाईले सोच्नु भएको हरेक सपनाहरू परमेश्वरले विपनामा परिणत गरून्। तपाईले सोच्नु भएको हरेक सपनाहरू परमेश्वरले दिनौं पूरा गर्दै लैजाउन्। परमेश्वरले तपाईका पूरा नभएका सपनाहरूलाई परमेश्वरले पूरा गरून्। परमेश्वरले तपाईको जीवनमा उहाँको निगाह, उहाँको फेवरले सधैँ ढाकुन् भनेर मेरो प्रार्थना छ। आदरणीय श्रोता साथीहरू, तपाईका सपनाहरू पूरा भएन भन्दैमा तपाईँ निराश नबन्नुहोस्। तपाईको समय आउनेछ, परमेश्वरले तपाईको हरेक सपनाहरू पूरा गर्नुहुनेछ। आमेन अनि आमेन। श्रोता साथीहरू, निर्धारित समय पनि सकेको छ। अब कार्यक्रमबाट म बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै कार्यक्रम लिएर तपाईँहरूको बिचमा आउने बाचाको साथमा म तपाईँको प्रस्तुता विजय सुब्बा यहाँहरू सबैजनालाई गुड नाइट अनि शुभरात्रि भन्न चाहन्छु। साथीहरू, ह्यासट्याग गर्नको लागि नबिल्नुहोलाई घर घरमा सुसमाचार। अनि जाँदा जाँदा धेरैभन्दा धेरै साथीहरूलाई यस कार्यक्रम सेयर गर्नुहोला। बाई, फेरि एकचोटि गुड नाइट अनि शुभरात्रि।